मैले स्क्रिन शेयर गरेँ है। यसमा यति भएको छ सबैको? भयो सर। सर हजुर भयो। भएको छ सर। अब हामीलाई ढोका चाहियो, ढोका बनाउनु पर्यो होइन। पहिला अब यो पार्किङ राख्ने भनेको छौँ हामीले, यो एरिया है, यो एरिया पार्किङ भनेपछि यहाँ र यहाँ वाल हुन्छ होइन। वाल बनाउनु 9 इन्चको लाइनले है। यसलाई अफसेट 9 इन्च हान्नु है। बाहिरको चाहिँ हटाइदिनु, यति हटाइदिएपछि भनेपछि अब हामीलाई के चाहियो? यो कोठा जानलाई एउटा ढोका त चाहियो, यता बाहिरबाट गएर त भएन, मेन डोर यहाँ हुन्छ। त्यसो भएपछि अब यहाँबाट यता कोठामा जानको लागि यो 3 फिट छोड्नु पर्यो ढोकाको लागि है। 3 फिट अफसेट हान्नु यताबाट। अब हाम्रो सिँढी यहाँबाट मात्रै स्टार्ट हुन्छ कि 3 फिट जाने तरिका अर्को पनि छ है। यो लाइन हामी राख्नु पर्दैन, जस्तो यो इन्ट्स मात्रै याल इन्टर गरेर यहाँ यो पोइन्टमा क्लिक गरेर होइन माथि लैजानु अनि 3 फिट हान्नु त। भयो? तलको लाइन हटाइदियो हुन्छ। मेरो यो लाइन मोटो आएको चाहिँ लाइन वेटको कारणले है। तपाईँले पहिले डिप असाइन गर्दा लाइन वेट बढाएर गरे पनि हुन्छ, नत्र पातलो लाइनमा ठिक हुन्छ। लाइन वेटको कारणले मोटो भएको पातलो हुन्छ। यति भयो हजुरहरूको? यति नभएको कोही छ? कोही छ भने च्याटमा भन्नु है, नत्र म अब हामी यसको लागि थ्रेड बनाउँछौँ है। थ्रेड चाहिँ अब फेरि ओ इन्टर थ्रेड 10 इन्चको हुन्छ है। कम भयो। कति इन्च कम भयो? बिचको राइजर त्यति घटाइदियो हुन्छ, 5 इन्च कम भयो भने यसलाई
यसलाई 1.5 1.5 यता हाल्दिउँ 1 2 3 4 5 सबैलाई एक्सटेन्ड गरिदिउँ है यो नबुझेर म फेरि भन्छु है साह्रै छिटो गर्नुभयो सर हामीले त केही देख्नै पाएनन् हो र ल म फेरि गर्छु ल यो छ नि पहिला उसमा यहाँसम्म त पुग्नु भएको छ हजुर हो यहाँ हाम्रो कति 5 इन्चको मात्रै आयो नि त यो थ्रेड हजुर अहिले हामी यहाँ थ्रेड मात्रै बनाउँदैछौँ है राइजर सेक्सनमा हुन्छ अनि योबाट यसको थ्रेड काउन्ट गरेर अनि हामीले राइजरको उता डिजाइन गर्छौँ कि हजुर अब यो 5 इन्च छ होइन 5 इन्च छ भनेपछि बिचको जुन विड्थ छ नि बिचको विड्थ हल्का हजुर कम फरक पर्दैन यो साइडको विड्थ हेर्ने सबै होइन अरूले हजुर अनि पछि बिचको विड्थलाई हल्का बढाइदियो हुन्छ अब यो थ्रेड उति छ हाम्रो 10 इन्चको छ होइन हजुर यो थ्रेड चाहिँ 9 इन्चको बनाउने लास्टको थ्रेड चाहिँ सानो भए पनि केही हुँदैन यसलाई 9 इन्च भनेपछि यो 5 इन्चको चाहिँ नाप्नु त डाइमेन्सनले हजुर सर 5 इन्चको छ होइन हजुरको पनि त्यही आयो होला यहाँ तलबाट 3 फिट छोडेपछि अब यसलाई सिलेक्ट गरेर एम इन्टर गर्नु यस्तो माथि धकालेर होइन 4 इन्टर गर्नु भयो त्यस्तो हुँदा कसरी 4 इन्च देखाउनु त सर यो कति आयो अनि 10 आयो 9 आयो 9 माथिको 1 इन्च कम भयो नि केही हुँदैन है माथिको राइजर थ्रेड कम हुन्छ नि सबभन्दा अन्तिम स्टेपको हजुर यसको विड्थ हेर्नु है कति आयो यसको 3 फिट 2 इन्च आयो होला है अब फेरि यहाँबाट नि त्यही गर्नु 10 मा हान्दै जानु इन्टर 10 है अफसेट 10 मा हान्दै जानु यहाँबाट यो बिचको भागमा त अलिक साँगुरो जस्तो हुने हो नि त सर सिँढी यो बिचमा हल्का सानो हुन्छ 4 इन्च कम हुन्छ सर त्यो त्यसले 5 केही फरक इन्चबाट पर्दैन। मुभ गराएको देखाउनुहोस् न हजुर मुभ गराएको त्यो 5 इन्चबाट 4 इन्च मुभ गराएको देखाउनु न यस्तो जस्तै यो छ नि यसलाई सिलेक्ट गर्नुभयो अनि यसलाई एम इन्टर गर्नु होइन अनि एउटा जुन पोइन्टमा मात्रै होइन माथि लैजानु कि कतातिर मुभ गर्ने हो मुभ गर्ने एम इन्टर एम एन्टर अनि मुभ गर्ने सिलेक्ट गर्नु एउटा पोइन्ट सिलेक्ट गर्ने अनि माथि लगेर 4 इन्च गर्नु फिट भयो हजुर हजुर यति भयो सबैको हजुरको भयो यति अहिले बिचमा उ नहालेर म हजुरलाई यो डाइरेक्सन वाला बनाउन सिकाउँछु है ल भयो भने भयो भन्नु है एकजनाले भयो हजुरहरूको ल अब एउटा केही पान्ना अथवा केही लिएर ल्याउनु त हजुरहरूले एउटा कमान्ड अलि लामो छ कि त्यो कमान्ड म त्यसको मिनिङ बुझाइदिन्छु त्यो कमान्डको त्यो फिजिकल मिनिङ बुझेपछि सजिलो हुन्छ हजुरहरूलाई सुरु गरौँ त्यो कमान्ड गरौँ सर पोली लाइनबाट बन्छ है यो के भनेपछि यो बनाउँदा है यो डाइरेक्सन छ नि यो हजुरलाई सेक्सन प्लेन काटेको बनाउन नि काम लाग्छ यो बनाउन एउटा अनि एउटा यो बनाउन काम लाग्छ है
अनि साइट के अरे लोकेसन प्लानमा डाइरेक्सन दिने बेला नि यो एरो बनाउने बेला काम लाग्छ। त्यसको लागि पहिला पिएल इन्टर गर्नु है सबैले, अनि एउटा पोइन्ट सिलेक्ट गर्नु। सर यो पहिले यो बिचको यो उयो पनि हालौँ न, बिचको ल भागमा हुन्छ, यो ल हुन्छ। अब यसमा यहाँ माथिबाट यो लाइनलाई फेरि 10-10 उसमा हान्नु त अफसेट। यस्तो आयो नि होइन, यो कति कति बाँकी रह्यो, यो हजुरहरूको 3 इन्च रह्यो। रह्यो होला होइन। हो सर। हो अब के गर्नु भनेपछि यिनीहरू लाइन छन् नि जुन यो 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 बाहेक यो अगाडिको यो बाहेक यिनी 4वटा लाइन, यसलाई सिलेक्ट गर्नु होइन। फेरि एम इन्टर, यताबाट यता लेफ्टदेखि राइट 1.5 मा सार्नु है इन्चमा। भयो। अब यो लाइन चाहिँ डिलिट गरिदिनु। यो लाइनलाई डिलिट है। यतिसम्म भयो। अब यिनीहरू नछोएको लाइनलाई सबलाई एक्सटेन्ड इन्टर गरिदिनु। बिचको लाइनलाई हटाइदिनु। एक्सटेन्ड गरेको देखाइदिनु त सर। एक्सटेन्ड गरेको हजुर यस्तो छ नि, इएक्स इन्टर है, इएक्स इन्टर इन्टर डबल इन्टर हो। अनि यसरी हरियोले हुन्छ नि, यसरी सबैलाई सिलेक्ट गरिदिनु, सबै एक्सटेन्ड। यस्तो यो पछाडि एक्सटेन्ड गर्नु भनेपछि यता एक्सटेन्ड हुन्छ होइन। यो हरियोले हजुरको डाइरेक्सन कता छ यता भयो भने होइन, यता अगाडि एक्सटेन्ड गर्नु। यो पछाडि गएर कहीँ पछाडि भइदिन सक्छ कि, फेरि त्यो ट्रिम गर्ने झ्याउ हुन्छ। जतातिर एक्सटेन्ड गर्ने त्यो साइड जाने आफ्नो त्यो यसरी। हजुर यसलाई यो ट्रिम गर्नु है, ट्रिमको टिआर डबल इन्टर। यति बन्यो होइन, नबनेको कोही छ भने म पर्खिन्छु है एकछिन। ल अब मैले यो सुरु गरेँ है यताको। अब पिएल इन्टर गर्नु है, अनि एउटा बिचमा बेस पोइन्ट सिलेक्ट गर्नु, अनि यसरी माथि लग्नु एकछिन। यति भयो। यो अलि उ छ है, लामो छ है यो फर्मुला भन्नाले कमान्ड। सरको आवाज आइ नै रहेको छैन। आज अहिले आछ कि नै? अहिले आछ? आवाज आछ अहिले? मेरोमा चाहिँ आइरहेछ सर। ए आएको छ सर। ए उ भयो होइन, यो पोली लाइनको पिएल इन्टर गरेर यसरी ल्याउनु भयो होइन। हजुर हो। अब यसलाई डब्लु इन्टर गर्नु है। त्यो नभए हजुरले कुनै पान्नामा लेखे पनि हुन्छ, पछि डब्लु इन्टर। अब 1 2 जति हाने पनि हुन्छ है। 1 इन्टर गरेँ मैले, हजुरले 2 इन्टर गर्नु है।
भयो हजुरको मोटो आयो लाइन कि हजुर फेरि सर भइसक्यो फेरि इन्टर गरिदिनु त सर ल यो जस्तो पिएल इन्टर गर्नुभयो होइन अनि एउटा बेस पोइन्ट समात्नुभयो त्यसपछि डब्लु इन्टर गर्नु है वान इन्टर मैले वान इन्टर गरेँ हजुरले टु इन्टर गरे पनि हुन्छ है म यहाँ टु इन्टर गरौँ डब्लुको मिनिङ चाहिँ विड्थ हो है त्यो लाइनको विड्थ लाइन वेट कति छ अब यहाँ ल्याएर एउटा पोइन्टमा सिलेक्ट गर्नु होइन फेरि यहाँ गएर अर्को पोइन्टमा सिलेक्ट गर्नु अनि यहाँतिर ल्याएर सिलेक्ट गर्नु अलि माथितिर है त्यो विड्थ लाइन वेट जे भयो नि यो आयो होइन यो आइसकेपछि यहाँ माथि यसमा क्लिक गर्नु यता कतै जता भए पनि यता पनि कतै अनि यता कतै है यति भयो हजुर सर अब फेरि डब्लु इन्टर गर्नु है अब 6 7 जति गरे नि हुन्छ सर त्यसलाई किन सिधै तल नल्याएको तल अब यहाँ एरो चाहियो ल्याउन मिल्नु एरो चाहियो त तल हजुर त्यही भएर डब्लु इन्टर मैले 7 इन्टर गरेँ हजुरले 6 इन्टर 7 इन्टर जति गरे नि 7 इन्टर अनि 0 इन्टर है लास्टमा अब यसको मिनिङ म भनिदिन्छु यहाँ हजुरले के गर्नुभयो पिएल यो पोली लाइन हो है त्यही भएर सबै एउटैमा बनाएको छ पोली लाइनले बनाएको भएर पोली लाइनको लाइन वेट यहाँदेखि माथि जाँदाखेरि 2 इन्चको लाइन वेट छ अनि यहाँदेखि फेरि यता जाँदा पनि 2 इन्च छ यता पनि 2 इन्च छ यहाँ पुगेपछि यसको विड्थ छ नि यो एरोको विड्थ जुन बनाउने अनि घटाउँदै 0 सम्म पुर्याउने भनेको होइन सर हजुर यहाँ चाहिँ स्टार्टिङ चाहिँ 6 7 जति छ त्यो भयो अनि इन्डिङ चाहिँ 0 मा यहाँ चाहिँ विड्थ यहाँ उसमा स्टार्ट 2 मा स्टार्ट भएर 2 मा इन्ड भयो यहाँ माथि पनि होइन हजुर तर यहाँ चाहिँ 7 मा स्टार्ट भएर 0 मा इन्ड भयो त्यही भएर यहाँ एरो बन्यो हजुर यसको मिनिङ बुझ्नुभयो नि कमान्ड यो लेख्नु भएको छ केहीमा अब यसलाई आर्क बनाउनु पर्यो होइन यस्तो राम्रो देखिएन नि यो राम्रो देखिन्छ नि यस्तो वाला यो नबनेको कोही छ यो नबनेको कोही छ भने भन्नु है नत्र म अब यता यसलाई बनाउन सिकाउँछु यहाँनिर सर्कल यहाँ सर्कल बनाउने तरिकाले यो छ नि यो घुमेको बनाएको यो पनि बन्छ है त्यही तरिकाले ल मैले स्टार्ट गरेँ है यहाँ नत्र च्याटमा भन्नु म फेरि यो गर्छु यसलाई फिलेट गर्ने भन्छ के त्यसको कमान्ड चाहिँ एफ इन्टर हो है एफ इन्टर होइन अनि पछि अब फिलेटको कमान्ड एफ इन्टर त आयो कति रेडियसमा फिलेट गराउने भने आर इन्टर है अब 6 इन्च 7 इन्च यो उसमा 6 7 8 हजुरको इच्छाले हान्नु मैले 7 नै हाने 7 इन्टर गरेँ है अब यो लाइन र यो लाइनलाई फिलेट गर्ने हो यस्तो भन्छ फेरि भन्छु है म एफ इन्टर गर्नु फिलेटको कमान्ड आयो त्यसलाई कति रेडियसमा फिलेट गर्ने आर इन्टर गर्नु आर इन्टर गरेपछि
त्यसपछि एफ इन्टर आर इन्टर। अब यो चाहिँ हजुरले बनाउँदै जाँदा आफै थाहा हुन्छ है कतिमा गरेपछि सजिलो हुन्छ, त्यो राम्रो देखिन्छ भन्ने। बनाउँदै नमिलेपछि फेरि त्यसलाई कन्ट्रोल जेड गरेर क्यान्सल गर्ने। पिक्चर लाइनहरु सेलेक्ट गर्ने छ। कुन लाइनबाट त्यो रेडियस जस्तो बनाउनु छ, आर्क बनाउनु छ, त्योबाट यहाँबाट र योबाट बनाउनु छ नि मलाई, यो दुईटाको भयो। फेरि त्यही कुरा यहाँ गर्नको लागि एकचोटि यो हान्दिएपछि इन्टर गरिदिएपछि भयो। एकचोटि इन्टर गर्नु, यता अनि यता फेरि त्यही गरेपछि भइहाल्छ है। भयो हजुरको? हजुर सर भयो। ल स्टेयर केसको काम अहिले सिद्धियो है। अब यहाँ हामीले कता चाहिँ नहाल्ने भनेको थियौँ, यो साइडमा झ्याल नहाल्ने भनेको थियौँ होइन, उता अघि हिजो सल्लाह गरेर। यसमा पुग्दैन नि त। हजुर सर। त्यसो यो साइड झ्याल हाल्न परेन, बाँकी यो झ्याल हाल्न सिकौँ। अनि पछि ढोकाको म ढोका अहिले बनाएपछि अरू बेला काम लाग्ने तरिका नि सिकाइदिन्छु। यसलाई के गर्नु भनेपछि पहिला ढोका बनाउन सिकौँ है। अब झ्याल त अब अफसेट हानेर बनिहाल्छ होइन। यहाँबाट 3-3 इन्चमा अफसेट हानेपछि सेन्टरमा हुन्छ झ्याल। एउटा बनाउन सिकाइदिन्छु म, त्यसपछि अरू त बनिहाल्छ हजुरहरूले। झ्याल त अफसेट उकामा चाहिँ ढोका होला। ढोका सुरु गर्दा हुन्छ बनाउन। झ्याल सुरु गरिहालौँ न सर, झ्याल सकौँ सुरुमा। ल हुन्छ। झ्याल के गर्नु भनेपछि यसको सेन्टरमा है यो लाइन छ नि, तलको लाइन के छ भनेपछि यो लाइन हेर्नु, यो कोठाको मात्रै छ नि त साइज लाइनमा होइन। यो लाइन त यहाँ छ, यसको सेन्टर लाइन त यता कता पर्छ। सेन्टर लाइन पत्ता लाग्दैन यो कोठाको लागि। यो कोठाको लागि सेन्टर लाइन यसले पत्ता लाग्छ होइन। त्यो भएपछि एल इन्टर गर्नु। अनि सेन्टर लाइन कहाँ छ? यहाँ छ नि सेन्टर लाइन, मिड पोइन्ट हो। भयो। यहाँबाट यसरी एउटा लाइन हान्नु, यसलाई अफसेट कति झ्याल कति फिटको बनाउनु? 5 फिटको बनाउने कि 6 फिटको? 6 फिटको अट्दैन होला, 5 कि 4.5? 5 फिटकै बनाऊँ है झ्याल। 5 फिटको बनाउने भनेपछि यता पनि 2.5 फिट अफसेट हान्नु, यता पनि 2.5 फिट अफसेट हान्नु, 2.5 फिट। यो बिचको लाइन हटाइदिनु। अब सेन्टरमा आयो झ्याल हाम्रो। हजुर सर आयो। अब के गर्नु भनेपछि यसलाई अफसेट माथि हान्नु है, 3-3 इन्चमा। ओ इन्टर 3 इन्टर है। यता नचाहिने जति ट्रिम हान्दिनु। बन्यो झ्याल? बन्यो सर। अब यसैलाई के गर्नु भनेपछि हजुरले यसलाई सिलेक्ट गर्नु होइन। यस्तोमा राख्न मिल्ने कहाँ छ? एउटा यहाँ यो कोठामा मात्रै त छ नि। सर तलबाट 3 इन्च, माथिबाट 3 इन्च अफसेट हो। अनि तलैबाट गर्नु, माथिबाट गर्दाखेरि के हुन्छ भनेपछि ओ इन्टर 3 इन्टर हैन, यो 2.5 अफसेट गरे 3 इन्चको भन्नु भएको थियो नि। हजुर त्यही यस्तो छ। रोक्नै म भनिदिन्छु के फरक पर्छ उता दुईतिरबाट। जस्तै यस्तो ओ इन्टर 3 इन्टर छ नि, यहाँबाट गर्नु भनेपछि
यति लाइन मात्रै ऊ हुन्छ हैन हजुरको, यहाँसम्म मात्रै हुन्छ, यहाँ उताको ट्रिम गर्न पर्दैन। तर यहाँबाट गराउनु भने यो पुरै ट्रिम गर्नुपर्छ कि यहाँसम्म इन्डसम्म गयो नि त, दुईटै त्यो तलबाट गर्ने। त्यो भएपछि सजिलो हुन्छ। हजुर हुन्छ हुन्छ हुन्छ। अब यसलाई सिलेक्ट गर्नु होइन, निलो पार्टले सिलेक्ट गर्नु है, सिलेक्सन उसले निलोले सिलेक्ट गर्नु अनि यसलाई CO इन्टर है। र यसको फेरि सेन्टर लाइनबाट समाउनु होला, सिलेक्ट गर्नु सेन्टर लाइनबाट है। मिड पोइन्टमा समात्ने सर। हजुर अनि त्यहाँबाट यता पनि मिड पोइन्ट पनि लगाएर पेस्ट गरिदिने। अब अरू बनाइराख्नु पर्दैन, यसैलाई सजिलो, यसलाई एउटा बाहिर पनि ल्याउनु होइन, त्यो भयो भने चाहिँ त्यसलाई एउटा बाहिर पनि कपी गर्नु है, एक्स्ट्रा। कपी गर्नुभयो, यसलाई सिलेक्ट गरेर रोटेट गर्नु है, RO इन्टर, एउटा पोइन्टमा समातेर यसरी 90 डिग्रीमा होइन 270 डिग्रीमा रोटेट गर्नु। कुन पार्ट फेरि भनिदिउँ? को कमान्ड के भन्नुभयो सर? रोटेटको RO। कुन पार्ट? यो झ्यालको पार्ट 90 डिग्रीमै रोटेट गर्दा पनि हुन्छ हैन सर? हुन्छ, त्यो कुनै फिगरलाई चाहिँ ठ्याक्कै स्पेसिफिक डिग्री हुन्छ हैन। यो चाहिँ झ्याल त दुवैतिर सेम छ नि, त्यो फिगर फरक छैन, त्यही केही हुँदैन। यहाँ फेरि भन्नुभएको रहेछ, यो चाहिँ नि यसरी सिलेक्ट गरेर सेन्टर लाइनमा समात्ने कि, CO कपी गरेर यहाँ सेन्टर लाइन मिड पोइन्ट आउँछ नि, मिड पोइन्टमा समात्ने कि, मिड पोइन्टमा समातेर अनि यहाँ लगेर यहाँ पनि मिड पोइन्टमै पेस्ट गर्ने, अनि पछि अर्को चाहिँ बाहिर लगेर यता बाहिर जता बाहिर लगेर पेस्ट गरे नि भयो। यो भयो नि। अब आकृतिले भन्नुभएको रहेछ, भयो हजुरलाई? हजुर सर। अब यसलाई के गर्नु भने हाम्रो सजिलोको लागि मात्रै है, त्यो चाहिन्न। यहाँबाट O इन्टर गरेर 2.5 फिटमा फेरि अफसेट हान्ने त, यहाँबाट 2.5 फिटमा अफसेट हान्नु है। यसलाई सिलेक्ट गरेर यो सेन्टरबाट समातेर होइन, यहाँ यसको सेन्टरमा कहाँ छ सेन्टर, यसको यहाँ छ, सेन्टरमा पेस्ट गर्नु। यहाँ मिलेन नि, अब यो भयो। अब फेरि यसलाई यताबाट समातेर यता छ नि यसको त सेन्टर, यहाँ सेन्टर, यहाँ सेन्टर। अब यो 2.5 वाला हटाइदिनु। यो फेरि भन्नुपर्छ, एकचोटि फेरि भनिदिनु त सर। यसलाई यो अफसेट 2.5 सम्म त हान्नु भयो होइन। अफसेट 2.5 हानिसकेपछि यसलाई सिलेक्ट गर्नु होइन, अनि मिड पोइन्टमा समात्नु कि, यता समात्ने नि, मिड पोइन्टको यता समात्ने नि, यता समात्ने नि, कपी गरेर होइन, यता अहिले सुरुमा यताबाट गरौँ, यसमा चाहिरहेको थियो नि त, यसमा राखेँ मैले है। त्यसपछि फेरि
अब यहाँबाट त यता समातेको छ यो अफसेट अफमा छ, यता समातेको छ, यहाँ मिड पोइन्ट त हाम्रो पत्ता लाग्दैन नि त। त्यही भएर त्यहाँसम्म भएन। फेरि अर्को हटाएर यसलाई सिलेक्ट गरेर कपी गरेर यताको मिड पोइन्ट समात्ने कि यतातिर साइड, किनभने हाम्रो यता साइड चाहिँ त मिड पोइन्ट भेटिने त। केही बुझेन सर, अड्के आयो भिडियो। अड्केर आयो हजुर जस्तो। ल के छ भनेपछि यहाँ राख्नुभयो होइन एउटा मिड पोइन्ट समातेर कि छैन यो? सुरुदेखि गरिदिनु त सर यो एकचोटि। ल ल है यो अफसेट 2.5 सम्म त हान्नुभयो होइन? हजुर भयो सर यो। ल अब यसलाई अब यो 2.5 चाहिँ यहाँ मिड पोइन्ट पत्ता लाग्छ सेन्टरमा हुन्छ भनेर सजिलोको लागि हो कि। यसलाई कपी गर्नु, CO इन्टर होइन, पहिला यहाँ राखौँ होइन, यहाँको मिड पोइन्ट यता साइडबाट पत्ता लाग्छ नि, यताबाट भन्दा यता साइडबाट पत्ता लाग्छ भनेपछि यताको पोइन्ट समात्नु पर्यो। तलबाट पत्ता लाग्ने खोज्नु अब। तलबाट नै बिचकोबाट। ए कुन लाइनबाट देखाउनु त सर एकचोटि? यो यसलाई सिलेक्ट गर्नु भनेपछि कपी छ, यो लाइन छ नि, यो लाइनबाट हाम्रो यता साइड छ नि त यो मिड पोइन्ट पत्ता लाग्ने त। हजुर त्यही भएर राइट साइडतिरको पोइन्ट समात्नु पर्यो हामीले, राइट साइडतिरको, लेफ्ट होइन राइट साइडतिरको। हजुर यसलाई राइट साइडतिरको पोइन्ट समातेर यहाँ लगाएर पेस्ट गरिदिनु होइन। फेरि सिलेक्ट गर्नु। अब यता त लेफ्ट साइडतिर छ हाम्रो मिड पोइन्ट पत्ता लाग्ने, राइट साइडबाट त पत्ता लाग्दैन। फेरि सिलेक्ट गरेर अब लेफ्ट साइडतिरको पोइन्टबाट झ्याललाई लैजानु कि। ए बन्यो नि। हजुर अब यो मिड पोइन्ट चाहिँ हटाइदिनु सबै सिलेक्ट गरेर। यस्तै गरी यहाँ चाहिँ 4.5 फिटको झ्याल बन्छ है। यहाँ सानो झ्याल हुन्छ नि त, मेन डोर 4 फिटको हुन्छ। मेन डोर चाहिँ 4 फिटको राख्नै पर्छ है। मेन डोरबाट त्यो छिर्न पर्ने हुन्छ, के अरे कहिलेकाहीँ डिसेबलहरूको त्यो छिर्न पर्ने हुन्छ होइन। त्यही भएर मेन डोर चाहिँ 4 फिटको राख्नै पर्छ। पास चाहिँ 3.5 फिटमा पनि पास हुन्छ, तर त्यो डिजाइन चाहिँ 4 फिटको गर भन्छ खास। ल अब त्यो 4 मिनटमा यो ऊ पनि राखौँ न, यहाँको झ्याल पनि राखौँ। यहाँबाट अब के छैन, यहाँ 4 फिटको ढोका आउँछ होइन। 4 फिट आयो भनेपछि यहाँबाट लाइन तानेर 4 फिट इन्टर है। अब हामीले झ्याल राख्नुपर्ने यतिमा हो, यो ट्रिम हान्यौँ। अब मिड पोइन्ट यहाँबाट पत्ता लाग्छ नि यसको। फेरि भन्छु है, यो हामीलाई यहाँ 4 फिटको ढोका राख्नुपर्ने छ है। 4 फिटको ढोका राखेर बल्ल एउटा झ्याल आउँछ यहाँ। त्यो झ्यालको लागि चाहिँ पहिला 4 फिट ढोका त अलग्गै छुट्याउनु पर्यो। हजुर यसैलाई नै 4 फिट अफसेट यता हान्दै हुन्छ। ओ इन्टर 4 फिट इन्टर है, छोटो। यसलाई एक्सटेन्ड गरिदिनु, बाँकी ट्रिम गरिदिनु। यो है, ढोका ल्याएर राख्नु। अब हामीले झ्याल राख्ने यतिमा हो नि त। यहाँ कतिको झ्याल अट्छ हेर्नु पर्यो। अब पहिला डाइमेन्सनले 6 फिट छ नि, 1 फिट छोड्यो भने 4 फिटको झ्याल अट्छ। यहाँ 4 फिटको झ्याल बनाउनु पर्यो 1 फिट छोडेर। यहाँबाट 1 फिट अफसेट हानिदिनु, 1 फिट इन्टर है। यति भयो। फेरि भनौँ,
यो डाइमेन्सन 6 फिट छ नि हाम्रो यहाँदेखि यहाँ हजुर 6 फिट छ नि 6 फिट बाँकी छ 6 फिट भनेपछि एक फिट त छोड्नै पर्यो यताउता होइन अब यो पिलरमै टाँसेको नि राम्रो देखिँदैन त्यही भएर एक फिट छोड्दाखेरि 4 फिटको झ्याल बस्ने भयो यहाँबाट 1 फिट अफसेट हानेर ओ इन्टर 4 फिट गर्नुभयो भनेपछि यहाँ आयो अब हजुरलाई एउटा यसमा 3 इन्च अफसेट हाल्नु यो झ्याल बन्यो होइन बन्यो सर झ्यालको काम सकियो अब अर्को सेसनमा ढोका बनाउन सिक्छौँ है यहाँ यति नबुझेको कोही छ ढोका अब फेरि नयाँ सेसनमा गर्ने हो सर एउटा सेसनमा ढोका बनाउन सिकेर डाइमेन्सन हाल्न सिक्छौँ अनि यो हुन्छ सुन्नु न ढोका र झ्यालको बिचमा 1 फिट मात्र छोड्दाखेरि चाहिँ त्यो पास हुन्छ त अनि हुन्छ यो आरसीसी स्ट्रक्चरमा हुन्छ केही हुँदैन आरसीसीमा वालमा केही लोड पर्दैन नि त ए यसमा अरु के प्रब्लम छ यतिमा होइन सर छैन अब अर्को अब सेसनमा अहिले फेरि रिजोइन हान्ने हो है रिजोइन हान्ने हैन सर अब हजुर अब सेसनमा पहिला डाइमेन्सन हुन्छ अनि ढोका बनाउन सिकाउँछु ढोका प्लेसमेन्ट त हजुरहरूले जानिहाल्नुहुन्छ अब कपी यहाँ ल्याएर कहाँ राख्ने ढोका धेरै जस्तो हाम्रो यो पिलरको छेउमा पारेर राख्यो भने सेफ हुन्छ